यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह, जय मसीह। यहाँलाई स्वागत छ लाइफ न्यू च्यानलमा। हजुरको नाम बताइदिनुहोस् न। मेरो नाम विष्णु श्रेष्ठ हो। हजुर, घर कहाँ नि हजुरको? घर मेरो फर्बु हो। थर्पु छाङ, पहिला पाँच थियो, अहिले चाहिँ चार भइएको छ। म यहीँ दमोलीमै बस्छु। हजुरको चर्चको नाम? चर्चको नाम मेरो इमान मण्डली हो। घरमा परिवारमा को को हुनुहुन्छ? हामी तिनटैजना छोरा अनि श्रीमान, म चाहिँ विश्वासिनी हो। ए, तिनैजना विश्वासी हुनुहुन्छ? तिनैजना विश्वासी हो। अनि मैले चाहिँ प्रभुलाई पाएको अनि 63 सालमा हो। 63 सालमा 63 सालमै मैले बुक्तिस लिएको। तिनैजनाले एकैचोटि विश्वास गर्नुभयो कि पालै पालो? विश्वास त पहिला श्रीमान श्रीमतीले गर्यो। हजुर। अनि त्यसपछि पछि बाबु पनि जन्मियो, होइन? श्रीमान श्रीमतीले सँगै गर्नुभएको कि अघि पछि हो? बोक्तिस चाहिँ अघि पछि लियो, विश्वास चाहिँ सँगै गर्ने। सँगै किन गर्नुभयो विश्वास, कसरी गर्नुभयो, त्यो घटनाहरू बताइदिनुहोस् त। त्यतिखेर पहिला हामी चाहिँ मेरो बिहे चाहिँ अनि इन्डियाबाट भएको हो। हजुर। म धेरै टाढाको मान्छे हो, पश्चिमको मान्छे हो। अनि इन्डियाबाट बिहे भएर हामी घरमा आयौँ। घरमा आएपछि चाहिँ म चाहिँ एकदमै बिमारी हुन्थ्यो अनि एकदमै शैतानहरूले काम गरिराखेको थियो। कस्तो काम गर्थ्यो शैतान? बिमारै हुने, जतिखेर पनि दबाई, जतिखेर पनि मैले त्यो परमेश्वर नपाउन चाहिँ मैले मेरो खुराङ्गी नै दबाई हुन्थ्यो। मैले दबाई खाएर नि सुत्थेँ। मेरो समस्या के हुन्थ्यो तपाईँलाई? अनि टाउको दुख्थ्यो, पेट दुख्ने, हरेक थरी बिमार हुन्थ्यो। अनि ज्वर पनि आउँथ्यो, त्यस्तो आउँथ्यो। अनि पछि मैले यहाँ विवाह गरेँ अनि म चाहिँ यहाँ आएँ। मैले एउटा छोरा पनि हामीले गुमायौँ, होइन? प्रभुलाई नपाउँदै गुमायौँ। किनभने धेरै विश्वासीले मलाई चाहिँ भनेको थियो, तिमीहरूले चर्चमा लैजाऊ, राम्रो हुन्छ, सधैँ तिमीहरू लामा झाँक्रीको घरमा कति जानुहुन्छ र भनेर भन्दाखेरि पनि अब कसैले नमानेको धर्म कहिले नमानेको भनेर हामीले चाहिँ विश्वास गरेनौँ। अनि जब मैले छोरा गुमाएँ अनि त्यसपछि चाहिँ हामी एकदमै हामीलाई चाहिँ राति तर्साउन आउने, हाम्रो हातहरू यस्तै बाउँनिने, डराउने, अनि त्यस्तो हुँदा के भएको थियो? बच्चा त सानै थियो, ए, केही पनि भएको थिएन। उसलाई चाहिँ अब दुष्टले अब पछाडिबाट बाण हानेर, अनि सुतेको बाबु राम्रै सुतेको थियो, तर पुग्न चाहिँ हामी लामाको घर सधैँ लिन्थ्यौँ, होइन? एक टाइम जसरी पनि लान्थ्यौँ। अनि त्यो पछाडि मङ्गलबारको राति थियो अनि सुतेको थियो, म पनि त्यो दिन एकदमै निदाएँ। अनि बाबु पनि अलिक बिसेक भएर निदाएको होला भन्नमा हामी चाहिँ त्यस्तै लाग्यौँ। अनि राति सुत्दा चाहिँ हामीलाई अप्ठ्यारो अप्ठ्यारो चाहिँ भएको थियो कि त्यो दिनमा। अनि त्यस्तो भएपछि आँखा पनि खोल्नेको छैन, खोल्छु भन्दा पनि खोल्नेको छैन, भारी शरीर चाहिँ भारी भारी भएको छ। अनि त्यस्तो गर्दाखेरि एकैचोटि अनि 6 बजे हामी उठ्यौँ। पहिला राति 12 बजे उठेर 1 घन्टा जति खेल्थ्यो, त्यो दिन चाहिँ आनन्द सुतेको, उसलाई भ्याइसकेको दुष्टले, होइन? हामीले चाहिँ अब यो निको भएर सुतेको होला भन्नमा गयो। अनि होटल थियो मेरो पुलको मुखमा, त्यतिखेर होटल थियो। अनि मेरो श्रीमान चाहिँ उठ्नु भएर अनि चनाहरू फ्राई गर्नुभयो, म चाहिँ 6 बजे नै उठेँ। होइन, आज यो बाबुले दुध पनि खाएको छैन, चिया पनि गरेको छैन। कति उमेर कति भएको थियो बाबुको? त्यही 3 महिना भएर, 4 महिना लागेको थियो, भर्खर पाएको थियो। अनि त्यहाँ पछाडि त्यस्तो भएपछि अनि आज यसले दुध पनि खाएन, च्याँचु पनि गरेन भनेर मैले चाहिँ त्यसरी उठालेपछि अनि त्यो बाबु चाहिँ एकदमै निदाको भरभरा नै, यस्तै आनन्द थियो, केही पनि छैन, मुख चाहिँ भरभरा नै थियो, निदाए जस्तै थियो। अनि त्यो बाबुलाई चाहिँ हेर्दाखेरि चाहिँ ललिङ लुलुङै थियो। अनि त्यहाँ पछाडि हामीले मान्छेलाई बोलायौँ अनि लामा, यहीँ लामा थियो एउटा पुर्कोटे नेवार भन्ने, अनि त्यसलाई पनि बोलायौँ। अनि बोलाएपछि त अनि उहाँले चाहिँ अब यसलाई त भ्याइसक्यो, तपाईँले राति थाहा पाएको भए चाहिँ बचाउन सकिन्थ्यो, बौसीले बाण हानेर खाएको भनेपछि, अनि त्यसपछि चाहिँ हामीले धेरै लामा झाँक्रीहरू लायौँ, विभिन्न थरी गऱ्यौँ, तर पनि हामीले कहीँ पनि शान्ति पायौँ, कहीँ पनि शान्ति पायौँ। अनि त्यो पछाडि मलाई चाहिँ दर्शनमा पनि तिमीले यो ठाउँ छोड्नुपर्छ भनेर चाहिँ दर्शनमा त्यस्तो दिएको थियो। अनि त्यसपछि हामीले के सोच्यौँ भने श्रीमान श्रीमतीले यहाँ आएर निकै भएन, हामी चाहिँ इन्डिया जाऊँ भनेर हामी दुइटाले त्यस्तो सोच्यौँ। सोचेपछि अब लामाहरूको घर गएपछि त तिमीहरू इन्डिया गयो भने, जहाँ गयो भने तिमीहरूलाई त छोड्दैन, छोड्दैन भनिसकेपछि, किनभने परमेश्वरको सुसमाचारहरू चाहिँ मैले त्यहीँ अमरपुरीमा हुँदाखेरि सुनेको थियो, अनि लैजाऊ भनेर भन्थे, तर हामीले नमान्यौँ, हामी अटेडी भयौँ, होइन? त्यतिखेर परमेश्वरलाई धेरै नै इन्कार गऱ्यौँ। पछि चाहिँ अनि मलाई 81 अनि साउनको महिना जहाँ हेरे पनि कहीँ पनि हुँदैन, अब त शान्ति खोज्नलाई त हामीले, अब मैले अनि बुढोसित भने जाम चर्चमा जाम, होइन? चर्चमा गएर हेरौँ। त्यो अनायासै हजुरको मनमा आयो कि कसैले भन्यो?
अनि भनेको थियो तर हामीले नटेरेका थियौँ नि लास्टमा काहीँ नभएर अब चाहिँ हामी चर्चमा जाऊँ गएर हेरौँ निको भएछ भने परमेश्वरलाई विश्वास गरौँला निको भएन भने नगरौँला भनेर हामी त्यस्तो उद्देश्य लिएर यो मण्डलीमा छिरेको हो अनि पहिलाको गुरुआमा हुनुहुन्थ्यो अनि शोभा दिदीहरू हुनुहुन्थ्यो अनि त्यहाँ पछाडि उहाँबाट हामीले उहाँले सम्झायो हामीलाई सुन्यौँ हामीले राति सुत्न पनि पाउँथेन हामीलाई निन्द्रा पनि हुन्थेन धेरै समस्याहरू आइरहन्थ्यो अनि त्यसपछि जब हामी यो मण्डलीमा प्रवेश भयौँ हामीले एक दुई दिनमै हामीले अनुभव पायौँ होइन हामीलाई एकदमै आराम पनि लाग्यो शान्ति पनि लाग्यो अनि त्यहाँ पछाडि त्यस्तो गर्दा गर्दै अनि साउनको महिना चाहिँ मेरो सोचाइ के भने पहिला मैले श्रीमानलाई घुसाउन सक्यो भने म चाहिँ पछि जसरी पनि जान्छु भनेर चाहिँ मेरो मन चाहिँ त्यस्तो थियो पहिला मैले श्रीमानलाई नि लगाएँ अनि लगाइसके पछाडि उहाँले गर्नुभयो अनि ल तिमीले पनि गर भन्यो मलाई विश्वास मैले गरेपछि चाहिँ म यो मण्डलीमा प्रवेश भइसक्यो भने चाहिँ मैले चाहिँ प्रभुलाई चाहिँ छोड्दिनँ भनेर मैले चाहिँ उहाँसित भने मलाई छुटाउन चाहिँ पाउनुहुन्न भनेपछि ल मैले छोडे पनि तिमीलाई चाहिँ छुटाउन्न भनेर अनि उहाँले भन्नुभयो अनि त्यहाँ पछाडि हामीले धेरै आनन्द पायौँ हामीलाई धेरै अनि त्यहाँ पछाडि फोटोहरू राखिराखेको अनि एउटा प्रेम भाइहरू पनि हाम्रो कोठामा जानुहुन्थ्यो अनि तिमीहरूले यो फोटो फाल के भनेर भनेपछि मूर्तिहरूका फोटोहरू राखिराख्ने फोटोहरू अनि त्यहाँ चाहिँ त्यस्तो भनेपछि त अब यो पैसा हालेर कहाँ फाल्ने भनेर अरूलाई चाहिँ दिइयो है त्यसलाई चाहिँ त्यति माया लाग्यो है अरूलाई दिइयो अनि त्यसपछि हामीले प्रभुलाई धेरै पाएर अनि हामीले चाहिँ एकदमै शान्ति पायौँ हामीले कुनै लामालाई पनि जानु परेन हामीले धेरै धन दौलतहरू हामीले नाखा कानका गहनाहरू पनि सबै हामीले सिद्धियौँ अब घर परिवारबाट फेरि समस्या आउनु लाग्यो ससुरो मेरो लामा म चाहिँ छेत्रीको छोरी मेरो श्रीमान चाहिँ श्रेष्ठ परे अनि त्यसै पनि अर्को जात ल्यायो कुन जातको ल्यायो त्यही पनि यो चर्चमा गयो भनेर अनि उहाँले एकदमै विरोध गर्नुभयो अनि त्यहाँ पछाडि मैले चाहिँ एकचोटि घर परिवारलाई त सल्लाह गरौँ भनेर म चाहिँ गएर अनि सासुलाई भनेको अब छोरा कहीँ गएर निको पनि भएन होइन छोराको जीवनै बाँच्छ भने त योभन्दा ठुलो कुरा त केही पनि होइन भनेर त्यसरी भनेपछि त हाम्रो सासुले त के भन्छन् भने चाहिँ ल एउटा अन्डा फुट्यो फुट्यो अब तिमीहरू हामी मऱ्यो भने किरे पनि गर्दैनौ तिमीहरू मासु र भात खाएर बस्ने होला भने चाहिँ उहाँले भन्नुभयो अब त्यो छोरालाई मेरोमा पठाइदिए भनेर भन्नुभयो अनि त्यहाँ पछाडि हुन्छ त नि मान्यो भने भनेर चाहिँ भने अनि आयौँ म त मलीमै अनि त्यसपछि अनि हाम्रो कोठा लिएर बसेको हाम्रो ससुरा पनि आउने त्यो ढोकाभन्दा भित्र चाहिँ नआउने भयो कि तिमीहरूले कसैले नमानेको धर्म मानेको त्यहाँ त कोही नभएकाले जाने बिग्रेका भत्केका भनेर चाहिँ उहाँ चाहिँ त्यो दैलोभन्दा भित्र आउनु भएन अनि छोरी चाहिँ मेरो घरमा आएको थियो अनि त्यो छोरी आयो भनेर उहाँ चाहिँ आउनुभयो अनि त्यहाँ पछाडि त्यो छोरीलाई लगेर उनीहरूले धेरै पिटपाट गरे यिनीहरू त बिग्रियो त पनि यिनीहरूसित लाएर बिग्रिने भनेर अनि त्यति पनि इन्कारहरू आयो प्रभु धन्यवाद छ भनेर हामीले चाहिँ प्रार्थना गऱ्यौँ होइन त्यसो गर्दा गर्दै अनि त्यसपछि अनि हामीलाई चाहिँ उनीहरूले चाहिँ अब मेरो शिवजीसित फर्क्यो भनेर मैले चाहिँ प्रार्थना गरेको छ भनेर हाम्रो ससुराले भन्नुहुन्थ्यो अनि केही समयपछि चाहिँ मैले अनि उहाँलाई चाहिँ दिएँ उत्तर दिएँ खोइ त नि तपाईँको शिवजीले सुनेर फर्केको त हामी त छैन तपाईँको सुन्ने भएको भए पो त्यसले सुनेर हामीलाई फर्काउन्थ्यो तर पनि त्यो त सुन्ने पनि छैन बोल्ने पनि छैन त्यो मूर्तिले के नि हामीलाई फर्काउँछ र हाम्रो परमेश्वरले त हामीलाई त कहिल्यै पनि फर्काउनुहुन्न तपाईँतिर भनेर अनि त्यसरी भनेपछि पछि उहाँ चाहिँ अनि त्यस्तै भन्दा भन्दै अनि मसित चाहिँ टक्कर लिन छोड्नु भयो विरोध धेरै नै गर्यो यस्तो उस्तो भनेर मलाई घरबाट पनि निकालिदिए म एक्लै मेरो श्रीमान बाहिर गए जानुभयो श्रीमान जाँदाखेरि पनि तेरो परमेश्वरलाई छोड्छस् भने तेरो श्रीमानलाई हामीले पठाउँछु नत्र त त्यहाँ टिकट पनि लिन दिन्न छोरीको उहाँ छ भनिदिन्छु भनेर भने होइन हामी त्यतिखेर भर्खर आएको अनि गरन मात्र पनि गरेको थिएन अनि त्यहाँ पछाडि मैले यहाँ आएर सल्लाह गरेँ अनि तपाईँहरूलाई जबरजस्ती गऱ्यो भने त त्यो दण्ड त तिनीहरूलाई हुन्छ भनेर चाहिँ गुरुआमाले हामीलाई सल्लाह दिनुभयो अनि त्यहाँ पछाडि ठिकै छ अनि मलाई चाहिँ एकदमै कस्याएको छ कि अनि ल अब तेरो श्रीमानलाई जान दिने हो कि त छोड्छस् अनि त्यसपछि हामीले के भने ल त मैले छोडेँ भनेर चाहिँ मैले बाहिरको उसले भनेको छ अब श्रीमान श्रीमतीमा कुरा भयो त्यस्तो भन्यो भने हामीलाई जान्दिनँ ठिकै छ छोड्छौँ भनेर म चाहिँ छिर्नु पऱ्यो हाम्रो आत्मविश्वास भनेको त आत्मामै छ नि भनेर चाहिँ हामी दुइटाले त्यस्तो सल्लाह गऱ्यौँ सल्लाह गरेपछि अनि त्यहाँ पछाडि त्यस्तो भएपछि अनि मेरो श्रीमानलाई मैले बाहिर घुसाइसकेँ अनि त्यहाँ पछाडि तँले छोडिदिनुहोस् के अरे भने के म माइकिन लगाउने मैले परमेश्वरलाई छोडेँ भनेर भनेर अनि त्यसो भनिसकेपछि अनि
अनि त्यहाँबाट म चाहिँ एकदमै त्यो घरमा एकदमै बिमार पनि हुँदाखेरि उनीहरूले नाना थरीको पूजा सुजा गरेको लसपस गर्न थाल्यो अनि त्यस्तो गरेपछि अनि म चाहिँ बिमार भइसकेपछि अनि मैले चाहिँ यसरी अब बारीमा जाने म चाहिँ परमेश्वरसित नै बात गर्थेँ अनि त्यहाँ पछाडि अब त्यहाँको अब ससुराहरूले कान्छो ससुराहरूले होइन यो त बाउलाई क्या हो यो सजमा जान पाएन र त्यसै माइले त गुनगुनाउने हिँडेछ भनेर भन्ने अनि त्यहाँ चाहिँ के बोले हो माइली भनेर भनेपछि के बोलेको अन्त परमेश्वरसित बात गरेको भनेर अनि म त्यतिखेर चाहिँ एकदमै गहिरोको थिएँ म प्रभुसित धेरै नजिक हुन्थेँ म रुन्थेँ प्रार्थना गर्थेँ अनि प्रभु तपाईँको इच्छा छ भने यहाँबाट मलाई छुटकारा दिनुहोस् भनेर अनि मैले धेरै कुराहरू मागेको थियो मैले यो पछिको छोरा पनि परमेश्वरमा प्रार्थना गरेर मैले चाहिँ पाएको छोरा हो होइन अनि त्यहाँ पछाडि त्यति भइसकेपछि अनि परमेश्वरले मलाई दर्शनमा दिनुभयो अनि एउटा बुढी मान्छे आएर सफेद कपडा लगाएर आउनु भएर अनि त्यहाँ पछाडि हामी दुइटै मात्र थियौँ श्रीमान श्रीमती थियो अनि थालमा चाहिँ खाना हालिसकेको थियो मैले अनि हाम्रो दैलोभित्र चाहिँ पस्नु भएन दैलालाई मात्र उभिनु भएर अनि मसित 5 रुपियाँको सिक्का थियो अनि त्यो लगेर चाहिँ म त्यहाँनिर गएँ अनि त्यहाँनिर गएपछि मलाई 5 मिनटसम्म चाहिँ मेरो शिर पाउदेखि उहाँले चाहिँ हेर्नुभयो अनि मेरो हातहरू पनि यसरी हेर्नुभयो अनि त्यहाँ पछाडि उहाँले चाहिँ छोरी अब तिमी नडराउ तिमीले जे जे मागेको छ त्यो कुरा पुरा हुँदैछ तिमी यो घरबाट पनि छुटकारा हुन्छौ भनेर अनि चाहिँ त्यसरी बोल्नुभयो अनि मैले अनि एकासी म त्यो घरबाट छुटकारा पाएँ अनि मेरो ससुराले यसले चर्च छोड्दैन भने म आत्महत्या गर्छु भनेर चाहिँ राति मान्छेहरू बोलाउनु भयो अनि धेरै बोलाउनु भएर अनि आउनुभयो अनि त्यहाँ पछाडि रक्सी खाएर अनि मेरो शिवजीले सहेन भनेर भन्नुभयो अनि कान्छो ससुराले र कान्छी सासूले चाहिँ अलिकति माया गर्थे मलाई तेरो ससुराले त यसो भने हाँ छोडिदियो तेरो परमेश्वरलाई भन्यो बदु म यो घरै छोड्न तत्पर छौँ म परमेश्वरलाई त छोड्दिनँ ठिकै छ मेरो कारणले उनीहरूलाई नराम्रो छ भन्यो भने बदु म जान्छु यो घरबाट म चाहिँ परमेश्वरलाई छोड्दिनँ चाहे उहाँहरू मरोस् बाँचोस् मलाई चाहिँ त्यो केही पनि छैन म चाहिँ प्रभुलाई छोड्दिनँ भनेर मैले निस्केर जान्छु भनेर अनि त्यसै गरिसकेपछि म निस्केर आएँ कि त्यो घरबाट त्यो घरबाट म निस्केर आएँ म त्यति बेलाको अवस्था चाहिँ मेरो बाबु पेटमा थियो अनि मैले यहाँ चर्चमा आएर बारम्बार भन्थेँ तपाईँहरूले मलाई केही बस्न सहयोग दिनुहुन्छ भने म बोधु मेरो शिरमा नै त्याग्छु मेरो घर परिवारै नै त्याग्छु भनेर चाहिँ मैले गुरुबासित गुरुआमासित सल्लाह लिन्थेँ अनि उहाँले चाहिँ मलाई सम्झाउनु हुन्थ्यो ना त्यो विष्णु किनभने परमेश्वरमा आयो भनेर घरबारै त्याग्नु पर्दैन भनेर चाहिँ उहाँले एकदमै सल्लाह दिनुहुन्थ्यो हामी प्रार्थना गर्छौँ भनेर भन्थे अनि त्यसपछि अनि त्यसो भएको अनि केही छिटपछि म यहाँ आएँ अनि त्यहाँ पछाडि म एकदमै कमजोरी अवस्था थियो त्यतिखेर पनि एउटै कोठामा सुत्यो भने मैले चाहिँ एक्लै हुन्थेँ सायद म यसै मऱ्यो भने त मलाई त कसैले पनि देख्दैन होला यहाँ कोही मान्छे पनि छैन भनेर मलाई त्यस्तो निराशहरू आउँथ्यो उहाँले चाहिँ मलाई एकदमै सान्त्वना दिनुहुन्थ्यो मेरो जीवनमा त धेरै अनि गवाईहरू धेरै नै छ मैले धेरै पीडा पाएको मान्छे हो किनभने म प्रभुमा आएँ मैले जीवन पाएँ 73 सालमा पनि मलाई ठुलो बिमार लाग्यो होइन त्यतिखेर म धेरै सङ्कटमा थिएँ अनि 73 सालको माघ महिना 4 गते म चाहिँ काठमाडौँ जचाउन गएको थिएँ अनि त्यतिखेर मेरो श्रीमान पनि बाहिरबाट आउनुभएको थियो अनि त्यहाँनिर जचाउँदाखेरि अनि मलाई चाहिँ एकदमै किडनीको समस्या आयो अनि उहाँले चाहिँ अनि त्यहाँ रिपोर्टहरू राम्रो छैन तपाईँको भनेर अनि त्यहाँ चाबेल भन्ने ओम हस्पिटलमा जचाएँ अनि त्यहाँनिर डाक्टर गाउँमा थियो अनि त्यहाँ पछाडि उहाँले चाहिँ तपाईँको राम्रो आएन अब फेरि किडनीवाला डाक्टरलाई जचाएर जानुहोस् न भनेर भनेपछि अनि बेलुका 4 बजे आउनुहुन्छ भनेर अनि त्यहाँनिर जचाएँ अनि त्यहाँनिर जचाएपछि अनि उहाँले चाहिँ अनि 13-14 दिनको दबाई दिनुभयो तपाईँको रिपोर्टहरू राम्रो आएन भने तुरुन्तै आइहाल्नु भनेर भनेपछि अनि त्यो डाक्टरले मलाई अनि 2 पटक अनि बोलाएर अनि जाँदाखेरि अनि त्यहाँ पछाडि तपाईँलाई किडनीको समस्या छ तपाईँले डायलिसिस गर्नुपर्छ 81 भनिदियो होइन अब किडनीमा बिमार भएको मान्छे मैले आफ्नै मण्डलीमा पनि देखिराखेको अनि त्यहाँ पछाडि मलाई चाहिँ अनि मेरो बच्चा सानै छ भर्खर हामी 3 जना प्रभुमा आएको छ सबैभन्दा अलिकति गहिरेको भनेको मै हो मेरो श्रीमान त झन् कति पनि गहिरिनु भएको छैन भोलि म केही भइहाल्यो भने त यो परिवारले पनि संसारतिर फर्किन्छ भनेर मलाई चाहिँ त्यस्तो पीडा लाग्थ्यो एकदम पीडा लाग्थ्यो अनि त्यहाँ पछाडि म 12 बजेपछि म माई गुरुमा बसेँ साथीलाई चाहिँ छोडेर आएँ म त्यहाँबाट आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै निराश आएँ म त्यहाँबाट रुँदै म दमौली पुगेँ प्रभुसित प्रार्थना पनि गर्दै थिएँ प्रभु सायद म यहाँ रोएँ तापनि तर म दमौली
पुगिसकेपछि मेरो आँखाको आँसु चाहिँ ओभाउनु पर्छ किनभने म भन्दा कमजोर मेरो श्रीमान छ भनेर अनि मैले चाहिँ त्यसरी प्रार्थना गरेर म दमोली झरे अनि त्यहाँ पछाडि भनौँ म भन्दा कमजोर हुनुहुन्छ नभनौँ परमेश्वरको छोरी हो मेरो श्रीमतीले यति कुरा पनि ममा लुकायो भनेर उहाँले सोच्नुहुन्छ भनेर अनि एकदमै त्यो मनमा खुल्दुली आयो दोमन भयो अनि त्यहाँ पछाडि म धेरै दिन एकदमै निराश भएँ म बाहिरभित्र जान पनि भित्र आत्मा एकदमै रुइराखेको छ छोरा सानै छ अनि माया भन्ने कुरा कसैको पनि छैन म छुट्टै जातको ल्यायो भनेर मेरो परिवारले मेरो बाबुलाई पनि माया गर्दैन भोलि म केही भइहाल्यो भने त यसको के होला भनेर मलाई त्यो एकदमै कुराहरू आउनु लाग्यो अनि त्यसपछि म पछि प्रभुसित अनि तिन दिन म उपवास बसेँ प्रभु यो समस्याबाट मैले यति आँतेर म यसरी निराश भयो भने आज यो परिवार ले कसरी सम्हाल्ने भनेर अनि म चाहिँ तिन दिन उपवास बसेँ मण्डलीमा आएँ मण्डलीमा आएर मैले सबै विश्वासीलाई भने मलाई यस्तो भइरहेको छ मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर अनि त्यहाँ पछाडि गरेपछि अनि मैले त्यो डाक्टरसित सल्लाह लिएँ डाक्टर मलाई यहाँ टाढा हुन्छ मलाई चाहिँ पोखराको ठाउँमा भयो भने सजिलो हुन्छ भनेर उहाँसित सल्लाह लिएँ अनि सल्लाह लिएपछि उहाँले चाहिँ अनि म नेपालमा जानुहोस् न डाक्टर अभिषेकसित जचाउनुहोस् भनेर उहाँले भन्नुभयो अनि त्यसपछि यहाँ आइसकेपछि अनि म नेपालमा चाहिँ आन्दोलन सुरु भयो आन्दोलन सुरु भएपछि एक महिनासम्म पनि त्यो डाक्टरलाई भेट्ने समय नहुन लाग्यो अनि मलाई फेरि एकदमै आत्तिन थालेँ यहाँबाट काठमाडौँ जान त मलाई धेरै टाढा छ आफ्नो मान्छे कोही पनि छैन भनेर अनि त्यहाँ पछाडि म हस्पिटलमै भए पनि प्राइभेटमा भए पनि म जचाउँछु भनेर त्यहाँको मान्छेलाई सोधेँ नम्बर पनि दिनु भएन अनि तपाईँले बाहिर जचाउँछ भने म प्राइभेटमा गर्छु के तपाईँले गर्नुहुन्छ र मेरो काम अब भनेपछि हामीले त गर्न सक्नुहुन्न तपाईँको किडनीको मासु निकाल्नुपर्छ भनेर अनि उहाँले भनिदिएपछि अनि हस्पिटलमा गर्छ भन्यो अनि त्यहाँ चाहिँ हामी त्यहाँ पुग्यौँ अनि त्यहाँ पुगेपछि डाक्टर फेरि मणिपाल जानुभयो अनि मैले त्यहाँ सोधेँ अनि सोधेपछि त्यो डाक्टर जानुभयो तपाईँ बस्नुहोस् एक बजी आउनुहुन्छ भनेर अनि त्यसरी भन्नुभयो हामी त्यहाँ एक बजी बस्यौँ अनि डाक्टरले सबै रिपोर्टहरू हेर्नुभयो अब कति छ के छ भन्ने कुरा त अहिले थाहा हुँदैन तपाईँको मासुहरू झिक्नुपर्छ भनेर अनि उहाँले जचाउनुको लागि अनि इन्डिया पठाउनुपर्छ भनेर अनि त्यस्तो भनिसकेपछि अनि त्यहाँ पछाडि तपाईँलाई कति हतार छ भनेर भन्नुभयो मैले त मलाई त तपाईँले अहिले भन्यो भने नि म तत्पर छु भने चाहिँ उहाँले एकचोटि 24 घन्टाको पिसाब हेरौँ न भनेर अनि उहाँले भनिसकेपछि अनि हामी 24 घन्टाको पिसाब लगेर अनि बिहिबारको दिन आउनुहोस् भनेर अनि भनेपछि अनि तपाईँ बिहान आउनुहोस् रगतहरू पनि खोजी गर्नुपर्छ त्यस्तो गर्दाखेरि ब्लड गयो भने चढाउनु पनि पर्छ भनेर अनि उहाँले भनिसकेपछि हामी चाहिँ अनि त्यसरी गऱ्यौँ अनि मेरो श्रीमान चाहिँ एकदमै कमजोरै म भन्न पनि सोध्न नसक्ने अनि त्यो दिन त अब जहरी पनि लानु पर्थ्यो लगेरै गएँ म अनि त्यहाँ पछाडि त्यसरी मासु अनि झिक्नुभयो अनि त्यतिखेर पनि अनि त्यहाँभित्र गइसकेपछि सिनेचरहरू गऱ्यो मलाई त्यस्तो केही पनि डर थिएन अनि पछि उहाँ सम्झाउनु भयो त्यहाँ अनि मेरो श्रीमानलाई पनि मलाई पनि भन्नुभयो 100 जना मान्छेबाट 1 जना घट्न पनि सक्छ भने चाहिँ उहाँले भनेपछि अनि मैले सबै प्रार्थना गरेँ अनि प्रभु आज मेरो जीवन त तपाईँको हातमा हो होइन तपाईँले जे गर्नुहुन्छ मेरो लागि असलै गर्नुहुन्छ म चाहिँ तपाईँमा आशा गर्ने छोरी हो भनेर मलाई बेडमा लानुभयो अनि मैले चाहिँ प्रार्थना गरेँ अनि त्यहाँ पछाडि मलाई त्यो केही डर पनि लागेन अनि डाक्टर 2 जना थिए अनि 1 जनाले चाहिँ सक्नु भएन अनि उहाँले चाहिँ म सक्दिनँ भनेर भन्नुभयो अनि डाक्टर अभिषेकले नि गर्नुभयो विष्णु तिमी नहेर म चाहिँ हेरेको थिएँ अगाडिनिर अनि म हेरेको थिएँ विष्णु तिमी नहेर भनेर अनि उहाँले चाहिँ भन्नुभयो तिम्रो सबै नाक र मुखहरू चाहिँ बन्द गर्नुहोस् लामो सास लिएर एकचोटि बन्द गर्नुहोस् भनेर अनि उहाँले भन्नुभयो अनि त्यतिखेर चाहिँ गाह्रो चाहिँ त्यो सासहरू फेर्दाखेरि गाह्रो चाहिँ त्यसरी भयो तर पनि मैले त्यो गर्न सकेँ अनि त्यहाँ पछाडि त्यहाँ हामी 1 रात बसेँ अनि त्यो बसिसकेपछि मलाई दबाई सबाई केही पनि दिनु भएन अब तपाईँको रिपोर्ट नआउनसम्म चाहिँ तपाईँलाई दबाई केही पनि चल्दैन भनेपछि मेरो रिपोर्टहरू चाहिँ 19 दिनको दिन पोखरा आइपुग्यो इन्डियाबाट अनि 20 दिनको दिन मलाई बोलाउनु भयो अनि रिपोर्ट चाहिँ मेट्रो सिटीमा आउनु भयो आयो अनि त्यहाँ पछाडि बोलाएर म एक्लै गएँ अनि एक्लै गइसकेपछि अनि त्यहाँ पछाडि त्यहाँ मेट्रो सिटीमा पनि भन्नुभयो डाक्टरले अनि त्यहाँ पछाडि डाक्टरसित हामीले भनिदिएको छ भने चाहिँ अनि सिधै हस्पिटलमा गएँ अनि उहाँले चाहिँ अनि मलाई भर्खरै नर्मल छ तिमी नात्यौ भनेर चाहिँ मलाई उहाँले चाहिँ एकदमै हौसला दिनुभयो त्यति मेरो घर परिवारले हौसला दिनु भएन मेरो श्रीमानले पनि दिनु भएन कि त्यो डाक्टरले मलाई चाहिँ त्यस्तरी सम्झाउनु भयो अनि अब तिमीलाई दबाई कस्तो चलाउने हो भनेर उहाँले भन्नुभयो
मलाई चाहिँ अब जसरी छिटो हुन्छ त्यसरी चलाइदिनुस् भन्दाखेरि चाहिँ तिमीलाई म नर्मल दबाई दिन्छु अहिले त्यति आतिने कुरा छैन भनेर भन्नुभयो कति मानिसहरूले चाहिँ पानी खाऊ पानी खाएपछि बिमार धेरै जस्तो निको हुन्छ भनेर भने है अनि हो त भने चाहिँ त्यो पानी खानु त रहेनछ जम्मा 800 ग्राम पानी छ दिनको 4-5 लिटर पानी खाछौँ अनि जुन जुन कुरा खानु छैन त्यही त्यही खाछौँ मैले है अनि त्यहाँ पछाडि अनि एक महिना भयो जाने बेला भयो अनि त्यहाँ पछाडि म गएँ अनि ठ्याक्कै एउटा दाइले चाहिँ अनि किडनीलाई त पानी खायो भने हान्छ नि भनेर अनि त्यसरी भनेपछि म चाहिँ झसङ्गै भएँ ओहो मैले त यत्रो पानी खाएको भनेर भनेपछि मैले त्यो सबै कुरा हेरेपछि दिन त मलाई किताबहरू दिनुभएको थियो अब म नपढेको त्यो हेर्ने पनि भए हेरे पनि हेरेन अनि त्यस्तो झलक्क आएपछि अनि त्यहाँपछि गयो अनि गएपछि अनि डाक्टरले ओहो तिम्रो त भेसरी बढ्यो भनेर भनिसकेपछि अनि त्यहाँ पछाडि आएर मैले त्यो किताबहरू हेरेँ अनि त्यहाँनिर यो यो कुरा अङ्गुर नखानु पर्नु रहेछ अङ्गुरै खाएको छ अनार खाएको छ दबाई खाएको छ कमजोर छ भने चाहिँ खाएको छ अनि त्यस्तो गरेपछि अनि मैले सबै कुराहरू एकदमै कमजोर त्यो सबै उ गरेँ अनि लास्टमा मलाई एकदमै अनि बढी भयो त्यो भइसकेपछि सास फेर्न पनि गाह्रो भयो म चाहिँ अनि राति सुत्न पनि नसुत्ने दिउँसो निन्द्रा पनि नलाग्ने त्यस्तो भइसक्यो 3-4 दिनै भइसक्यो मलाई त्यस्तो भइसकेपछि एकासी चाहिँ मलाई बिहान 4 बजे चाहिँ एकदमै काम ज्वरो आयो कि मलाई यो दाँतहरू त बज्यो कि मेरो त एकदमै अनि त्यति भइसकेपछि अनि त्यहाँ पछाडि मैले कपडा सपडा सिरकहरू सबै ओढेँ अनि त्यहाँ पछाडि सास फेर्न पनि गाह्रो भयो अनि 8 बजेको थियो अनि मैले डाक्टरलाई फोन गरेँ अनि प्रभुसित प्रार्थना गरेँ प्रभु आज म सास फेर्न पनि गाह्रो भएको छ तपाईँले मलाई निको पार्नुहुन्छ नि किनभने आज म तपाईँको नजरमा तपाईँलाई परमेश्वरलाई पाएको छ भोलि मेरो घरको मान्छेले पनि त तँले परमेश्वरलाई विश्वास गरेको छ तँलाई नाना थरीको बिमार लाग्यो भनेर तिनीहरूले मेरो जीवनले तपाईँको बदनाम हुन्छ प्रभु तर तपाईँको बदनाम हुनु चाहिँ मलाई चाहिँ असल कुरा होइन भनेर मैले प्रार्थना गरेँ अनि मैले त्यहाँ चाहिँ केही समयपछि डाक्टरलाई फोन गरेँ अनि गरिसकेपछि उहाँ चाहिँ अनि काठमाडौँ जानुभयो म काठमाडौँ छ तिमीलाई त्यस्तो आँतेको छ भने सिटामोल ल्याएर खाऊ न भनेर भन्नुभयो त्यो सिटामोल खाएर पनि भेटेन मलाई सास फेर्न गाह्रो भएको छ एकदमै सिल्का हानेको छ भनेपछि अनि त्यहाँ पछाडि दबाई म भनिदिन्छु तिम्रो श्रीमानलाई पठाएर जाऊ भनेर अनि पठाउनु भयो अनि उहाँले चाहिँ दबाई भनिदिनु भयो 5 दिनहरू दबाई खाएँ यदि निको भएन भने जाऊ म भनिदिन्छु एउटा डाक्टरलाई भनेर उहाँले भन्नुभयो अनि त्यतिखेर म एकदमै प्रभुसित अनि साँच्चै नै म मेरो श्रीमान पनि त्यति ऊ थिएन श्रीमानले पनि मलाई हौसला दिनुहुन्थेन तिमी नआत्यौ न म छौ नि भने चाहिँ कति पनि नभन्ने कि अनि त्यहाँ पछाडि बाबुलाई पनि कुनै कुरा खान मन लागेको छ भन्यो नि हे नखाए हुँदैन भनेर भन्यो अनि मलाई चाहिँ कता कता चित्त दुख्ने किनभने अहिले त म छ नै छौ नि अहिले त मेरो श्रीमानले यस्तो गर्यो भने भोलि म भएन भने त यसलाई के गर्ने होला तेरो आमा त मरिहाल्छ के अरे म चाहिँ तँलाई स्कुल पढाउन सक्दिनँ बोर्डिङमा तँलाई त गाममा लगेर सरकारी स्कुलमा हाल्छु पनि उहाँले चाहिँ भनेर भ्याइसकेँ कि अनि त्यस्तो भनेपछि अनि मैले चाहिँ अनि त्यहाँ पछाडि त्यो छोरा चाहिँ राति 11 बजेसम्म त्यो बाउ छोरै लडेर झगडा गरेँ है अनि म चाहिँ तल्लो कोठामा गएर सुतेँ अनि त्यहाँ पछाडि मैले त्यो बाबुलाई सम्झाएँ मर्दिनँ बाबु भन्न दे भनेर अनि सम्झाएपछि अनि त्यहाँ पछाडि म अहिले चाहिँ अनि प्रभुसित यही नै भन्थेँ प्रभु मेरो जीवन त तपाईँको हातमा छ किनभने बच्चा सानै छ यसको कोही पनि छैन म भएन भने त यसको कोही पनि छैन प्रभु तर तपाईँले मलाई 10 वर्ष भए पनि तपाईँले मलाई जीवन थप्नुपर्छ भनेर मैले चाहिँ त्यसरी प्रार्थना गर्थेँ अनि मलाई निको हुँदै आयो अनि डाक्टरहरूले पनि अनि म 6 महिनामै क्लियर भएँ अनि 6 महिनामै क्लियर भएँ म एक्लै गएर भर्ना भएँ औषधि पनि त खाँदै हुनुहुन्थ्यो औषधि पनि मैले खाएँ अनि म एक्लै गएर भर्ना भएँ त्यो हस्पिटलमा अनि त्यहाँ पछाडि कति मानिसहरूले त्यहाँनिर मलाई हेर्थे अनि तिम्रो साथमा कोही पनि आएको छैन तिमी चाहिँ एक्लै भर्ना भएको छ मान्छे टाँटै छ भनेर के भयो त मसित मानिस नआए त मेरो परमेश्वर त छन् नि भनेर मैले चाहिँ त्यसरी उहाँहरूसित भन्थेँ अनि मसित धेरै स्वर्गीय दूतहरू परमेश्वरले खटाउनु भएको छ म राम्रै छु के भयो दबाई म ल्याइहाल्छु म केही पनि छैन मलाई भनेर मैले त्यसरी भन्थेँ म त्यहाँ प्रार्थना गर्थेँ अनि धेरै मानिसहरूले चाहिँ ओहो तिमी चाहिँ एकदमै साहसिलो रहेछ भनेर अनि त्यस्तै छक पर्थेँ अनि प्रभुले मेरो जीवनमा एकदमै राम्रो काम गरेर अनि मलाई निको पारेर ल्याउनु भयो
होइन म प्रभुलाई धेरै धन्यवाद दिन्छु अनि मेरो मण्डलीको विश्वासीहरूले पनि एकदमै मेरो लागि प्रार्थना गर्नुभयो अनि उहाँ परमेश्वरले पनि मलाई एकदमै निको पार्नुभयो आजसम्म त्यो बिमारहरू मेरो जीवनमा फर्केर आएको छैन अनि त्यसपछि छ महिनामा म त्यहाँ गएँ अनि डाक्टरले अनि मसित भन्नुभयो अनि आजसम्म कोही पनि निको भएको छैन विष्णु तर तिमी एकदमै निको भएको मेरो दुइटै किडनीमा थियो मैले त्यो डाक्टरलाई पनि भनेको डाक्टर तपाईँले मलाई नलुकाइदिनुहोस् एक दिन मर्ने एक दिन बाँच्ने भनेर म जन्मेको हो मेरो जीवन भनेको परमेश्वरको हातमा छ भनेर मैले चाहिँ उहाँलाई सोधेँ म एक्लै गएर सोधेँ मलाई भनिदिनुहोस् मेरो जे जे छ भनिदिनुहोस् भनेर भने चाहिँ मेरो दुइटै किडनीमा हो कि कति हो भने चाहिँ तेरो 400 ग्राममा चाहिँ लागेको छ भनेर दुइटै किडनीमा ड्यामेज छ भनेर उहाँले चाहिँ भन्नुभयो तर तिमी नात्यो निको हुन्छ भनेर मलाई चाहिँ एकदमै हौसला चाहिँ उहाँले दिनुहुन्थ्यो अनि त्यहाँ पछाडि तिमी निको भएको हो अहिलेसम्म कोही पनि निको भएको छैन भनेर भनेपछि अनि मैले के भने डाक्टर म एउटा परमेश्वरको छोरी हो म प्रभुमा विश्वास गर्छु मलाई चाहिँ परमेश्वरले पनि निको पार्नुभयो मलाई दबाईको लागि तपाईँले पनि मलाई सरसल्लाह दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद मेरो जीवन चाहिँ परमेश्वरको हातमा छ भनेर अनि त्यसरी भने चाहिँ उहाँ चाहिँ छक्कै पर्नुभयो होइन म जतिखेर गए पनि अनि मलाई चाहिँ उहाँले हेरेर किन आएको तिमी त टाँठै छौ नि भनेर चाहिँ त्यसरी भन्नुभयो अनि म चाहिँ एकदमै खुसी छु प्रभुले मेरो जीवनमा धेरै कामहरू गरेको छ आज किनभने मैले उहाँद्वारा नै जीवन पाएको छ कोही पनि किडनीमा त्यत्रो भएको मान्छे कोही पनि निको भएको छैन म चाहिँ एकदमै निको भएको छु किनभने मेरो परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नुभयो मेरो मण्डलीको विश्वासीको प्रार्थना सुन्नु भएर मलाई चाहिँ एकदमै निको पार्नुभयो प्रभुलाई म धेरै धन्यवाद दिन्छु हुन्छ मेरो गवाही यत्तिकै हो